नेपालले कालापानी लिपुलेख लिम्पिया धुरा क्षेत्र समेट्दै नयाँ राजनैतिक नक्सा सार्वजनिक गरेसँगै चिसिएको नेपाल भारत सम्बन्ध अझै उस्तै छ सीमा विवाद सुल्झाउन नेपालले पटक पटक वार्ताका लागि पहल गरे पनि भारतीय व्यवस्था कायमै छ अझ सीमाका सवालमा भारतीय हेलचेक्राइले सीमा, सीमा नै नागेको छ भारतले भर्खरै सार्वजनिक गरेको नयाँ राजनीतिक नक्सामा काली नदीको नाम नै परिवर्तन गरेको छ यही बेला भारत सरकारको निमन्त्रणामा प्रधानमन्त्री शेरबहादुर देउवा भारतको भ्रमणमा जाँदैछन् आफ्नो पहिलो विदेश भ्रमण स्कटल्यान्डबाट सुरु गरेका देउवा पुसको अन्तिम साता भारत भ्रमणमा जाने तयारीमा छन् भारतको गुजरातमा हुने भाइब्रेन्ट गुजरात ग्लोबल समिटमा भाग लिन देउवा भारत जान लागेका हुन् प्रधानमन्त्रीको भ्रमण फलदायी बनाउन सीमा विवाद बारे जसरी पनि छलफल प्रस्ताव पठाउनु पर्ने सीमाविदहरूको आग्रह छ अहिले नै एजेन्डा पठाउनु पर्यो नि त सिमानाको बारेमा कुराकानी गरौँ कालापानीको बारेमा तपाईँलाई पनि चासो छ त्यस कारणले कुराकानी गरौँ

के प्रधानमन्त्री देउवाको इपिजी प्रतिवेदन सीमा समस्या चुच्चे नक्सा जस्ता विषय प्राथमिकतामा पर्ला पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका परराष्ट्र सल्लाहकार समेत रहेका परराष्ट्र मामिला जानकार डाक्टर राजन भट्टराई भने अहिलेको सरकारबाट छिमेकी मुलुकसँगको सम्बन्ध सुधारको अपेक्षा गर्न नसकिने बताउँछन् अल्पकालीन हिसाबले र दीर्घकालीन प्रकृतिका विषयहरूलाई दीर्घकालीन हिसाबले छलफल गरिनुपर्छ र हामी एउटा निचोडमा पुग्नुपर्छ भन्ने मलाई लाग्छ अन्त यो सरकार जुन पृष्ठभूमिमा बनेको छ जुन अवस्थाबाट यो सरकार यहाँ आएको छ त्यो सरकारले उसले यी देशैभित्रको मतलब सामान्यभन्दा सामान्य कामहरू अगाडि बढाउन नसकिरहेको अवस्थामा अन्तर्राष्ट्रिय क्षेत्रका महत्त्वपूर्ण मुद्दाहरू संवेदनशील विषयहरूमाथि छलफल गरेर टुङ्गियाला भन्ने अपेक्षा गर्ने ठाउँ त छैन सत्तारूढ दलका नेताहरू राष्ट्रियताको सवालमा आफूहरू अडिक रहेको दावी गर्छन् छिमेकी मुलुकसँगको सम्बन्ध महत्त्वपूर्ण रहे पनि स्वाधीनता र मुलुकको राष्ट्रियतामाथिको मिचो आफूहरूलाई सह्य नहुने उनीहरूको दाबी छ राष्ट्रियता भनेको चाहिँ कुनै एउटा देशको विरोधवाद हो भन्ने कुरा चाहिँ सही होइन राष्ट्रियता भनेको हाम्रो राष्ट्रिय सार्व भोलिखण्डा स्वाधीनता स्वाभिमान र हितलाई केन्द्रबिन्दुमा राख्ने हो होइन त्यसो गर्दाखेरि हामी सबैसँग छिमेकीहरूसँग मैत्रीपूर्ण सम्बन्ध कायम गर्न चाहन्छौँ तर जसले नेपालको राष्ट्रिय साहित्यता भोलि अखण्ड स्वाधीनतालाई थिचोमिचो गर्छ त्यसको विरुद्ध हामीले चाहिँ आवाज उठाउनु सङ्घर्ष गर्नु चाहिँ कसैको विरुद्धमा जानु होइन भन्ने कुरा नि बुझ्न जरुरी छ प्रधानमन्त्री नियुक्त भएलगत्तै नयाँ दिल्ली पुग्नै पर्ने विगतको परम्परालाई विश्राम लगाएका देउवाको भारत भ्रमण कतिको फलदायी हुन्छ अनुमान लगाउन कठिन छ तथापि बहुआयामिक सम्बन्ध रहेको नेपाल भारत भारतबीचको सम्बन्ध सुधार गर्दै अगाडि बढ्नुको विकल्प छैन त्यसतर्फ दुवै मुलुकको सरकारको आकर्षण हुन जरुरी छ यो हो टेलिभिजनका लागि क्यामरामा शिर श्रेष्ठका साथ निम्लेकी शेर्पाको रिपोर्ट